यी सबै जेल जाने योग्य छ। बीआरआईमा पनि फस्यो, एमसीसीमा पनि फस्यो। त्यो प्रदर्शन बाहिर भयो भने यो दफा 2.7 संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्दिन भन्ने प्रतिबद्धता तपाईले एमसीसीमा सही गरे हैन? दफा 2.7 यो प्रतिनिधि सभामा बसेका मान्छेहरूले पढाएका छैनन्, हेरेका छैनन्। यो त सार्वजनिक कुरा छ नि। यो प्रचण्ड ब्रान्डहरूको त्यो गर्नका लागि नियोजित रूपबाट पारसलाई एब्डक्सन गरियो, किनभने उसलाई बहकाइयो। अहिले राजा ज्ञानेन्द्रको वरिपरि उनको निगरानीमा सिआइए अथवा नेपालको खुफिया अथवा भारतको खुफियागिरीहरू छैन? हिमाल अनलाइन टिभी पछिल्लो नेपालको राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। नेपालको राजनीतिमा पछिल्लो केही दिन यता विभिन्न प्रकारका खिरहरू पाकिरहेका छन् भन्ने कुराहरू पनि आयो। भारतीय एकजना मन्त्री सुटुक्क नेपाल आएर गए भन्ने कुरा पनि आयो। सँगसँगै चिनिया राजदूतको सक्रियता पनि बढेको छ र अर्को कुरा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि पनि भारत सुटुक्क गए, त्यहाँ अनेक प्रकारको खेलहरू पनि भइरहेको छ भन्ने कुरा आयो। के हो भट्टराई सर यी कुराहरू? अब हाम्रो नेपालको राजनीति हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। नेपाली जनताकै बलमा नेपालको राज्य प्रणाली नै स्थापित भएको होइन र देशको वास्तविकता, नेपालको राजनीतिक शक्ति भारतीय पक्ष र चिनिया पक्ष भनेर यो ध्रुवीकरण भएको कुरा पनि सत्य नै हो। यसै कारणले गर्दा र फेरि हामी भारत र चीनको बीचमा रहेको छिमेकी राष्ट्र, एकातिर दक्षिण एकातिर उत्तर चीन र भारत रहेको कारणले गर्दाखेरि हाम्रा हरेक गतिविधिहरू यी परस्पर विरोधी विचार राख्ने, परस्पर उदीयमान शक्तिहरूको बीचमा शक्ति सन्तुलन गर्ने प्रयोजनको लागि हाम्रो मुलुकभित्र भएका घटनाहरूले उनीहरूले आफ्नो चासोलाई सम्बोधन गर्नु स्वाभाविक हो। तपाईँ नै पनि अथवा हामी नै पनि भारतीय भयौँ र अर्को चाहिँ कोही चिनिया भयो भने, अनि यहाँनिर अहिले धेरैचोटि मैले भनेको छु, नेपाली जनताले सरकार बनाउनु परेन। नेपाली जनताले निर्वाचनमा पराजित गरेका मान्छेहरू र विस्तृत शान्ति सम्झौता लगायत अहिलेसम्म 17,000 नेपाली जनताको शहादतमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 अपराधका उजुरी परेका व्यक्तिहरू, जब ती व्यक्तिहरू एक ठाउँ बसेर लगभग 2/3 साम्यवादीहरूको सरकार पतन भएर नयाँ सरकार बन्छ र त्यो नयाँ सरकार बनेको अब त गर्दा गर्दै 3 हप्ता पनि पार हुन लागिसक्यो। त्यसले त्यो सरकारले एउटा पूर्णता चाहिँ पाउँदैन। तर त्यो सरकारको पक्षको विश्वासमा चाहिँ 169-68 मत आउँछ भने प्रदीपजी तपाईँ अनुमान गर्न सक्नुहुन्न अथवा हाम्रो आम नेपाली जनताले अनुमान गर्न सक्दैन। तपाईलाई प्रतिनिधि सभामा लगभग 2/3 मत प्राप्त भयो रे, तपाईँ एउटा सरकार बनाउन सक्नुहुन्न भनेपछि तपाईँ कति लोकप्रिय सरकार हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट देखियो। र तपाईँको सरकारले पूर्णता चाहिँ पाएको छैन। 4 वर्षदेखि पेन्डिङमा रहेको मिलेनियम च्यालेन्ज कोअपरेसन कर्पोरेसनवालाहरूले चाहिँ अब फेरि अहिले सडकमा आन्दोलन उठेको हामी देख्छौँ। यस कारणले गर्दाखेरि यो छिमेकी शक्ति राष्ट्रहरूले हामी छिमेकीहरूलाई आफ्नो आफ्नो शक्तिको सन्तुलनका लागि आफ्नो आफ्नो प्रयास गर्ने कुरा स्वाभाविक हो। र फेरि पनि मैले दोहोर्याएर भने यो राज्य प्रणाली, यो राज्य व्यवस्थाका प्रणेताहरू नै जब नेपाली जनताको निर्णायकत्वमा यो परिवर्तन भएको होइन भने अब हिजो हामीले परिवर्तन गराइदिएका थियौँ भन्ने 12 बुँदे समझदारी गर्नेहरू आफ्नो ठाउँमा आएका होला।
होइन माओ सेतुङ अथवा यो सी जिनपिङ विचारधारा र कोनिके गतिविधिको कुराले त 17,000 नेपाली जनता नेपालमा मारिएका हुन् भन्ने कुराले गर्दा चीनको आफ्नो क्रियाशीलता होला। यसकारणले गर्दा अमेरिकी शक्तिलाई नेपालमा ब्यालेन्स गर्न चीनीहरूको उपस्थिति चाहिँ बाक्लो भयो भनेर तपाईले जे भन्नुभयो त्यो कुरालाई अन्यथा भन्न सक्ने अवस्था छैन। किनभने हामीले अथवा यो सरकारले यो राज्य व्यवस्थाले बीआरआई र एमसीसीलाई व्यवस्थित गर्न नसक्दाखेरिको यो परिणाम हो र यो भइरहन्छ। र जहाँसम्म नेपाली कांग्रेसको उपसभापति विमलेन्द्र निधि दिल्ली गए, दिल्ली आए भने एउटा कुरा त नि 1950 को नेपाल भारत मैत्री सन्धिदेखि नेपालमा को आउने र को जाउने वाला कुराको लागि जहाँ भिसा पासपोर्ट आदि इत्यादिको व्यवस्था छैन, त्यस देशमा छिमेकी देशबाट अनेकौं मान्छेहरू आउने र जाउने हुन्छन्। कति समाचार बाहिरिए, कति बाहिरिएन। होइन, फेरि कति समाचार बाहिरिए, कति समाचार बाहिरिएनन्। र फेरि अझै अर्को कुरा के भने तपाईँ अमुक ठाउँमा जान र आउन सबै स्वतन्त्र हुनुहुन्छ भने तपाईँ आउनु जाउनुको अर्थैमा कुनै राजनीतिक परिदृश्य हुनुपर्छ त्यो पनि जरुरी छैन। होइन, परिदृश्य हुँदैन भन्ने कुरा पनि जरुरी छैन। तर अहिले सत्ताधारी र सत्तामा रहेको नेपाली कांग्रेसको उपसभापति देशमा मन्त्री परिषद चाहिँ गठन हुन सक्दैन, तर उपसभापति भएको मान्छे चाहिँ भारत पुग्छ। र श्री 5 को सरकार नेपाली जनताले होइन कि अदालतले बनाइदिएको सरकारको बारेमा चाहिँ अब एमसीसी को कुरा उठिराखेको छ र एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो भनेपछि विमलेन्द्र जी दिल्ली जानुमा शङ्का त उत्पन्न हुने कुरा स्वाभाविकै भयो। यसकारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले जुन नेपाली कांग्रेसभित्रको शक्ति सन्तुलनको द्वन्द्व अथवा शक्तिको द्वन्द्व छ, शेरबहादुर देउवालाई अध्यक्ष पदबाट स्टेप डाउन गर्नका लागि पनि भारतको गुहार माग्न गएको हुन सक्छ। र त्यसै गरेर अहिले एमसीसी को बारेमा ठिकै छ, अब मधेसमा त त्यस्तो आन्दोलन आदि इत्यादि भएको छैनौं, हामी त एमसीसी कै पक्षमा छौं, यिनीहरू आदि इत्यादि कराएका मात्रै हुन् भन्नलाई गएको पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि जहिले पनि प्रदीपजी मैले कुरा गर्दा धेरैचोटि भने अथवा कति भन्ने लाग्छ सधैँ तपाईले कूटनीतिक आचार संहिता 2064 बनाएर लागू गर्नु भएको छ, म 64 नै लाग्छ। त कूटनीतिक आचार संहिता हरेक सार्वजनिक जिम्मेवारीमा पदमा रहेका मानिसहरूलाई लागू हुन्छ। भट्टराई सर, मैले ठ्याक्कै अहिले नेपालको राजनीतिको परिस्थिति यहाँलाई चित्रित गर्दाखेरि एकातिर चाहिँ एमसीसी को कारणले गर्दाखेरि अधिकांश नेपाली जनता सडकमा उभिएका छन्, यसका विरुद्धमा छन्। अर्कातर्फ एमसीसी के कारणले गर्दाखेरि चिनिया सक्रियता बढेको छ, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि शीर्षस्थ नेताहरूलाई भित्री रूपमा चिनिया राजदूतले भेटिरहेको अवस्था छ। र अर्कोतिर विशेष गरी भारतले यति बेला नेपालमा हिन्दू राष्ट्र र राज संस्था फर्काउनको निमित्त केही नेपाली कांग्रेसका नेताहरूसँग छुट्टै प्रकारको भेटवार्ता गोप्य कुराहरू पनि भइरहेका भन्ने कुराहरू छन् भने अर्कातर्फ यति बेला देशको परिस्थिति हेर्दाखेरि एमाले भित्र माधव कुमार नेपाल समूहकोले शक्ति प्रदर्शन गरिरहेको छ, त्यसैगरी केपी शर्मा ओलीको समूहले पनि शक्ति प्रदर्शन गरिरहेको छ। यता मधेसतिर पनि शक्ति प्रदर्शनहरू गर्ने क्रम देखा पर्न थालिसकेका छन्। यी सम्पूर्ण घटनाक्रमहरूलाई हेर्दाखेरि यसले के संकेत गर्छ? वास्तवमा देशको राजनीति कतातिर जाँदैछ? यो अहिले जे कुरा तपाईले निवेदन गर्नुभयो यो हिन्दू राष्ट्रको प्रश्नसँग अहिले एमसीसी को सरोकार कति छ छैन भन्ने कुरालाई यति प्रासंगिक हो भन्ने मलाई लाग्दैन। र जहाँसम्म हिन्दू राष्ट्र संवैधानिक राज संस्थाको प्रश्न छ, हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको प्रश्न होला। अब 94% ओमकार परिवार बस्ने देशमा नेपाली जनताको अभिमत बिना र विक्रम सम्वत 1825 देखि अहिलेसम्मको राज संस्थाको निरन्तरतासँग राज संस्था जोडिएको छ। त्यसैले गर्दाखेरि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र नेपाल हुने कुरामा
भारतको सहयोग भयो होला अथवा भारतमा पनि मलाई लाग्छ संसारमा 1 अर्ब 25 करोड हिन्दू बस्छन् र संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र संस्थाको बारेमा कुरा गर्नको लागि मलाई लाग्छ त्यो नेपाल र नेपालीको वाञ्छनीयता इतिहास भूगोल हाम्रो सम्प्रभुतासँग सम्बद्ध विषय हो र त्यसको वाञ्छनीयता छ भन्ने कुरा देखिएको छ। अब जहाँसम्म अहिले चिनिया सक्रियताको बारेमा हामीले कुरा गऱ्यौँ, यो चिनिया अथवा भारतीय सक्रियता अथवा अमेरिकी पश्चिमी सक्रियता नेपालमा कहिले छैन। यो सधैँभरि सक्रियता छ र मुलुकको राजनीतिक परिदृश्यले भन्दा पनि शक्ति राष्ट्रको नेपालमा खेल्ने कूटनीतिक खेलहरूले कहिले कोही मास्तिर कहिले कोही तलतिर, कहिले कोही तलतिर कहिले कोही मास्तिर भएको कारणले गर्दाखेरि, हालाकि त्यतिखेर पुस 5 गते केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि हाउआङसीको एकदमै यस्तै खालको सक्रियता थियो आदि इत्यादि हामीले कुरा गरेकै हौँ र त्यतिखेर प्रतिनिधि सभा विघटनको कुरामा त चीनको अन्तर्राष्ट्रिय विभागका प्रमुख उपप्रमुखहरू आएर कुरा गरे, त्यो पनि हामीले हेरेकै हौँ। यसकारणले गर्दा अब अहिले पछिल्लो पटक यो सरकार अघि पनि मैले निवेदन गरेँ, जुन प्रकारको बहुमत विश्वासको मत सरकारले संसदमा प्रतिनिधि सभामा प्राप्त गर्यो होला, त्यस्तो बहुमत प्राप्त गर्ने सरकारले अथवा प्रधानमन्त्रीले किन सरकार गठन गर्न सकिरहेका छैन। सरकार गठन गर्न नसक्नुमा अब यसमा दुईटा कुरा। पहिलो कुरा त अहिलेको प्रतिनिधि सभा भनेको लगभग 2/3 साम्यवादीहरूको प्रतिनिधि सभा। मैले अब धेरै दिन अगाडिको कुरा हो, संविधान सभाको पहिलो निर्वाचन भएपछि मलाई लाग्छ 64-65 तिर भारतका त्यतिखेर काङ्ग्रेस आएका महामन्त्री जगदीश टाइटलरहरूसँग कुरा हुँदाखेरि मैले उहाँहरूसँग यसो गफमा भनेको थिएँ, तपाईहरूले 12 बुँदे समझदारी गराएर नेपालमा प्रजातन्त्र लोकतन्त्रका जति कुरा गर्नुभयो होला, त्यो निर्वाचनबाट त सर्वहाराको अधिनायकवाद भन्ने माओवादीहरू निर्णायकत्वमा आएका छन् र माओवादीहरू जसले संसदीय व्यवस्था प्रजातन्त्रलाई आदि इत्यादि जे भन्छन्, त्यो नेपाल भारत सन् 50 को सन्धिलाई अन्यथा भन्छन्, त्यस्तो शक्तिलाई तपाईँले निर्वाचनबाट लिएर आउनुभयो भने प्रजातान्त्रिक संविधान कसरी बनाउन सक्नुहुन्छ भनेपछि उहाँहरूले होइन तपाईँले एकदमै सिरियस कुरा राख्नुभयो, यो वास्तवमा भारतीयहरूकै हाम्रै गल्ती हो भनेर जगदीश टाइटलरजीहरूले भन्नुभएको स्थिति थियो। यसैले गर्दाखेरि 2064 देखि 68 सम्म त संविधान सभाले पहिलो कार्यकालमा त संविधान बनाउन सकेन। जब दोस्रो कार्यकालमा प्रतिनिधि सभा 2067-68 मा भयो तब न अनि त्यहाँबाट माओवादीहरू धेरै न्यून सङ्ख्यामा तल झरे, अनि त्यहाँबाट एमाले, नेपाली काङ्ग्रेस अथवा यो राप्रपा लगायतका राजनीतिक दलहरू धेरै माथि आए, अनि बल्ल संविधान जारी भयो। र संविधान जारी हुँदाखेरि पनि त्यतिखेरको काङ्ग्रेस आएको सरकार अथवा यो 12 बुँदे हुँदाखेरिको काङ्ग्रेस आएको सरकार धर्मनिरपेक्षको पक्षमा थियो अथवा विपक्षमा थियो, आफ्नो ठाउँमा छ। तर 12 बुँदे समझदारीमा त धर्मनिरपेक्ष गणतन्त्र र संघीयताको व्यवस्था त थिएन। भट्टराई सर, अहिले नेपालको राजनीतिमा जस्ता प्रकारका सङ्केतहरू देखा पर्न थालेका छन् र 62-63 को दोस्रो जनआन्दोलनपछि नेपालमा जसरी सङ्घीय लोकतन्त्र गणतन्त्र आयो, खास गरी भारतले पनि यी कुराहरू चाहेको थिएन, त्यसैको निमित्त अहिले यहाँले पनि लामो समयदेखि भनिरहनु भएको छ, भारत नेपालमा जस्तो प्रकारको व्यवस्था आयो त्यसमा भारत पनि खुसी छैन, भारतलाई स्वयं कूटनैतिक रूपमा घाटा पनि भइरहेको छ, अप्ठ्यारो पनि भइरहेको छ, त्यसलाई उसले करेक्सन गर्न चाहन्छ भन्ने सवालमा र अहिले नेपालमा देखिएको घटनाक्रम विशेष गरी 62-63 कोलाई दोस्रो जनआन्दोलन भनियो, अब फेरि परिवर्तनको लागि चाहिँ अहिले नेपालमा विभिन्न अभियानहरू सङ्घ संस्थाहरू जसरी सक्रिय भएका छन्, तेस्रो जनआन्दोलन गर्ने तयारी गरिरहेको छ कोर्स करेक्सनको लागि, व्यवस्था परिवर्तनको लागि भन्ने कुराहरू छन् नि। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई तपाईले कुनै ऐन कानुन संविधान नीति नियम
सन्धि सङ्गठन बनाएर सीमित गर्न सक्नुहुन्छ? हिजो नेपाली जनताले तत्कालको राज्य व्यवस्थामा यो व्यवस्थाको विरुद्धमा भनेर नेपाली जनता सडकमा आए र उनीहरूले जुन सुख शान्ति समृद्धि जे अपेक्षा गरेका थिए होला त्यसको सट्टामा हामीले योभन्दा भर्खरै अगाडि कुरा गरे अनुसार चिनिया र अमेरिकीहरू र भारतीयहरूको प्रभावकारिता हुने एउटा कुनै सहयोग ल्याउँदाखेरि पनि विदेशी शक्तिको निर्णायकत्वलाई स्वीकार गरेर यो लिएर आउनुपर्ने भन्ने कुरा भएपछि त यो राज्य प्रणाली नेपाली जनताको लागि भनेर हिजो जति नेपाली जनताले शहादत गरे होला, जति आन्दोलन गरे होला, कतिचोटि हामी कुरा गरिराखेका छौँ कि यिनै पुष्पकमल दाहाल आफ्नो परिवारको सदस्य कोही अस्वस्थ हुँदाखेरि आफू सम्पत्तिको विवरण भर्दा चितवनमा 1 कट्ठा जग्गा र 3 तोला सुन छ भन्ने, अनि परिवारका कुनै सदस्यहरू बिरामी भयो भने चाहिँ करोडौँ युरोप अमेरिकामा खर्च गर्ने भन्ने सम्पत्ति कहाँबाट आउँछ? र त्यतिखेर क्यान्टोनमेन्टमा युद्ध विरामको लागि, द्वन्द्व विरामको लागि बसेका लडाकुहरूको अर्बौंको सम्पत्ति यिनीहरूले खाएका छन्, लिएका छन् भन्ने कुरा, त्यसको बारेमा छानबिन कहिले हुन्छ? ती लडाकुहरू अस्ति पनि तपाईहरुले हेर्नुभयो होला अथवा आम नेपाली जनताले हेरे होला। प्रचण्डजी र केपी शर्मा ओलीजी, प्रचण्डजी होइन लडाकुहरूलाई अब फेरि सम्बोधन गरिन्छ, यो मेरो सुरक्षामा त तिनीहरू भए पनि खट्छन् भनेर भन्ने। केपी शर्मा ओलीजी होइन लडाकुलाई त प्रचण्डजीहरूले स्थान दिएनन्, अब मैले पो स्थान दिन्छु भनेर भन्ने। भनेपछि त वास्तवमा ती लडाकुहरूको बारेमा राज्यले जति अर्बौं सम्पत्ति खर्च गर्यो तिनीहरूको व्यवस्थापन त भएको रहेछ नि। र त्यो पैसा कहाँ गयो त, खायो कसले? र अहिले स्विस ब्याङ्कमा 42 अर्ब नेपाली नागरिकहरूको सम्पत्ति भनेको त्यो कहाँबाट आयो त? यसै कारणले गर्दा यो राज्य व्यवस्था, यो राज्य प्रणाली काम नलाग्ने रहेछ। र हिजो भारतले अथवा जे होस् हिजोको सरकारले जुन 12 बुँदे समझदारी जे गरेको थियो होला, गरेको थिएन होला, अब अहिले आएर संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर संसारका 1 अर्ब 25 करोड जनसङ्ख्या अथवा संसारका 1 अर्ब 25 करोड जनसङ्ख्या त होइन, संसारका 3 अर्ब हिन्दूहरूको आस्थालाई चाहिँ तपाईले तलमाथि गर्ने काम कारबाही गर्नुभयो नि भने तिनीहरूको एउटा पवित्र स्थल हिन्दू राष्ट्र नेपाल जसरी संसारका क्रिश्चियन धर्मावलम्बीहरूको लागि, क्रिश्चियन धर्मावलम्बीहरूको पवित्र स्थल छ पोपको भ्याटिकन सिटी, त्यस्तै नेपाल संसारका हिन्दूहरूको पवित्र धार्मिक स्थललाई किन समाप्त गर्नु पर्थ्यो? जुन कुरा त भारतीयहरूले अथवा भारतमा पनि त करोडौं हिन्दूहरू बस्छन् नि। यसकारणले गर्दाखेरि त्यो राष्ट्रिय वाञ्छनीयता भयो। र आर्थिक रूपले अहिले हामीले जे कुरा हेरिराखेका छौँ यो कुराले, र अर्को कुरा के हो भने अहिले विदेशी शक्तिको चलखेलको बारेमा हामी यति कुरा गरिराखेका छौँ। हाम्रो देशमा एउटा कुनै औद्योगिक परियोजना आउनु पर्यो भने त्यो सुरक्षा स्वार्थसँग सम्बद्ध भएरै किन आउनु पर्यो? हामीले अहिले एमसीसी वाला कुरा गर्नुस्, बीआरआई वाला कुरा गर्नुस्, ती कुराहरू गरेर अमेरिका, पश्चिम, दक्षिण र चिनिया शक्तिहरूको बीचमा द्वन्द्व निप्ताउने गतिविधि हामीले किन गरिराख्नु पर्यो? हाउ याङसी चिनिया राजदूतको क्रियाशीलताका कुरा हामी एकातिर गर्ने, अर्कोतिर अमेरिकी राजदूत उनीहरूको क्रियाशीलताको कुरा हामी अर्कोतिर गर्ने भनेपछि त नेपाल र नेपाली जनताको बारेमा त साँच्ची भन्ने देशभित्र त कुरै हुन छोड्यो। हाम्रो बारेमा कसले चिन्ता गर्ने हो? हाम्रो बारेमा कसले यो दिने हो? र अहिले यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो जे विवाद आइरहेको छ, यो मिलेनियम च्यालेन्ज कर्पोरेसनवाला कुरामा अहिले मैले हेर्दै थिएँ, यसको प्रस्तावनामै के लेखिएको रहेछ भनेदेखि मुलुकको आर्थिक समृद्धि
सरकारले नागरिक समाजसँग परामर्श गरेर यो काम कारबाही गर्नुपर्छ। अब सरकारले नागरिक समाज समक्ष परामर्श त गरेन आर्थिक समृद्धिको कुरा तपाईले जहाँसम्म गर्नु भएको छ यो चाहिँ 45 करोड 95 लाख डलरको लागि चाहिँ नेपालको सुशासनको बारेमा हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा प्रस्तावनामा लेखे। नेपालको सुशासनको लागि अब अमेरिकाले हेर्ने भयो यसको प्रस्तावनामा लेखिएको कुरा र यसको धारा 1-2 खमा के लेख्यो भने रणनीतिक सडक सञ्जालमा सडकको गुणस्तर भने अब यहाँनिर सडक बनाउने कुरा पनि चाहिँ अमेरिकाको स्ट्र्याटेजीमा रहनेको। नेपालको सरकारले त्यसमा छानबिन आदि इत्यादि केही गर्न नसक्ने र त्यो परियोजना अन्तर्गत भएका काम कारबाही अन्तर्गत कुनै उत्खनन अथवा कुनै बौद्धिक सामग्री अथवा कुनै भौतिक रासायनिक चीजवस्तुको प्राप्ति ती सम्पूर्ण कुरामा नेपालको हक अधिकार नरहने भनेपछि अब यो एमसीसी नहुँदा नेपाललाई के हुन्छ? एमसीसी नभए पनि नेपाल चलेको थियो। बीआरआई नहुँदाखेरि नेपाललाई के हुन्छ? किनभने एमसीसी पनि अमेरिकाको आफ्नो दक्षिण एसिया सैन्य रणनीति अन्तर्गतको पाटो हो भनेर अमेरिकी राजदूतहरू रेन्डीबेरीहरू भनिराख्नु भएको छ। होइन, बीआरआई भनेको पनि यो दक्षिण एसियाका राष्ट्रहरूलाई बेल्ट एन्ड रोड इनिसिएटिभद्वारा घेर्ने पश्चिमा शक्ति प्रजातान्त्रिक शक्तिलाई परास्त गर्ने भनेर भनेको छ भने यो दुईटै रणनीतिमा हामी प्रवेश किन गर्नुपर्ने? अनि रणनीतिमा प्रवेश गर्ने को भनेदेखि तपाईँ हामीले मत दिएर पठाएको सरकार, हामीले यो सरकारलाई मुलुकलाई विदेशी शक्तिको उत्तरी पश्चिमी र दक्षिणी शक्तिको युद्ध मैदान बनाऊ भनेर हामीले तपाईलाई यो अहिलेको राजनीतिक प्रणाली परिवर्तनमा साथ दिएका हौं र तर नेपालको आर्थिक हित समुन्नति राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता भने अहिले सबै भारतले सीमा मिचेको कुरा गर्छन्। अब हाम्रो हुम्ला जिल्लाको लोलुङजोङ भन्ने एरियामा सम्पूर्ण चाइनिजहरुले आफ्नो निर्माण गरिराखेका छन् भने यसका लागि यो परिवर्तन हो। गर्दा गर्दै राजनीतिक परिवर्तनको नाउँमा देशको राष्ट्रिय अखण्डता खण्डित हुँदैछ अनि त्यसैले गर्दाखेरि संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपालवाला कुराको आवाज उठ्न लागेको र यो वाञ्छनीय कुरा हो भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिन्दू राष्ट्र राज संस्थाको कुराकानी गरिरहँदाखेरि यो एजेन्डाको विषयमा विशेष गरी देशैभरि बृहत रूपमा छलफल पनि भइरहेको छ। तर अब यो हिन्दू राष्ट्र पनि फेरि कुन ढङ्गबाट आउने, कसरी आउने, कसले ल्याइदिने, यो जो तेस्रो जनआन्दोलनको कुरा पनि गरिरहेको छ, यो चाहिँ के हो भन्ने कुरा नि हो। त्यसैले हामीले अथवा मैले भर्खरै निवेदन गरेँ, तपाईले 12 बुँदे समझदारी दिल्लीमा गर्नुभयो होला, बुद्धि ज्ञान कागजपत्र आदि इत्यादि सबै त्यताबाट लिएर आउनुभयो होला। तर के हो भने सडकमा नेपाली जनताले नै प्रतिकार गरे नि र फेरि नेपाली जनताको बारेमा कुरा गर्दाखेरि मलाई लाग्छ राजा वीरेन्द्रको वंश विनाश भएपछि संयोगले ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा भए होलान्। तर ज्ञानेन्द्र राजा भएर त नहुने 2, 4, 5, 7 वर्ष राजा भए र न नेपाली जनतालाई कुनै गुण लगाए न उनी चाहिँ राज्य सत्तामा बसेको कारणले न कसैलाई कत्लेआम गरे, मारे, हत्या गरे, लुट गरे, दुईटै कुरा गरेका थिएन नि। तर जब राजा ज्ञानेन्द्र भए नेपाली जनता फुल लिएर लाइनमा लागे, राजा बाहिर निस्किँदैछन् कतै जाँदैछन् भनेपछि तिनै जनता। जब 2065 जेठ 15 गते मध्यरातमा हामीले त गणतन्त्र कार्यान्वयन गर्यौं भनेर कृष्ण सिटौला मार्काका मान्छेहरूले जे भने फेरि राजा बाहिर निस्किँदा जनता ढोंगा हान्नलाई तयार भए। भन्नुको अर्थ के गरेको थियो र फुल लिनुभयो, के गरेको थिएन र ढोंगा हाने भनेको। अब फेरि अहिले गणतन्त्र आयो भन्छन्, राजा ज्ञानेन्द्र बाहिर निस्क्यो भने लाइनमा लागेर 3 घण्टा फुल लिएर बस्छन् अनि 3 घण्टा फुल लिएर राजालाई स्वागत गर्छन्। भोट हाल्नु पर्यो भनेदेखि गणतन्त्रवादीलाई भोट हाल्छन्, नेपाली जनताको कुरा गरे नि। हजुर हजुर। यस कारणले गर्दाखेरि तर अब यो पात्र, यो प्रणाली र यो प्रवृत्ति नहुने रहेछ भन्ने कुरा नेपाली लगभग यो कुरा त
नेपालमा गणतन्त्र आएको 14 वर्ष पुरा भइसकेको छ। यो 14 वर्षको अन्तरालमा गणतन्त्रले के गर्यो, यो गणतन्त्रले देशलाई कहाँसम्म पुर्यायो र अहिले हामी कुन जोखिममा छौँ भन्ने कुरा जग जाहेर नै छ। राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा एक ढङ्गले छलफल भइरहेको छ, तर विशेष गरी अहिले खास गरी नेपालका राजनीतिक दलहरू फँसेको, चङ्गुलमा फँसेको विषय भने त बीआरआई र आइपिएस। एक थरीका नेता राजनीतिक दलहरू आइपिएसको पक्षमा छन्, अर्का थरीका नेता र राजनीतिक दलहरू बीआरआईको पक्षमा छन्। अब यो चक्रव्यूहबाट चाहिँ कसरी निस्किन्छ, के हुन्छ यो चङ्गुलमा फँसेको होइन, चङ्गुलमा फँसेको भन्ने कुरा हुँदा चाहिँ नजानेर तल र माथि गर्दाखेरि उसमा यो जान तपाईले दिल्लीमा 12 बुँदे समझदारी गर्दा जसरी राजा वीरेन्द्रको टाइमदेखि अथवा तिब्बतको कुरामा अथवा यहाँनिर अहिले पनि टिबेटियनहरू बसिराखेका होलान्, त्यतिखेर खम्पा विद्रोहको समयमा पनि राज संस्थाले ब्यालेन्स गरेको थियो र त्यसै गरेर साँच्ची भन्ने हो भने त ब्रिटिस साम्राज्यले चीनमा आक्रमण गर्ने अथवा जाने कुरालाई गर्दाखेरि त नेपालको राज संस्थाले मकवानपुर गढीदेखि नै सिन्धुली गढीदेखि नै त्यो विदेशी सैन्यलाई रोकेको थियो र चीनको सुरक्षा पनि बचाएको थियो। त्यो त राज संस्था थियो नि, त्यो कसैको पक्ष। र अहिले तपाईले भन्नुहुन्छ नि चङ्गुलमा बसेको, तपाईँ चीनको गुणगान गाएर अथवा खाएर लाएर मत माग्ने, अनि तपाईँ सर्वहाराको अधिनायकवादी हुँ, म कम्युनिस्ट हुँ भनेर आफू भन्ने, अनि अर्बौंको सम्पत्ति जोडेर बस्ने, अनि त्यसै गरेर तपाईँ होइन म त ठुलो प्रजातन्त्रवादी हुँ भन्ने, अनि नेपालको विमान अपहरण गर्ने, अनि त्यहाँबाट नागरिकता रोटी र बेटी भनेर मुलुकको राष्ट्रियताको खिलाफ काम कारबाही गर्ने। हिजो भर्खरै हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। यो केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिँदाखेरि सुब्रमण्यम स्वामी भन्ने मान्छेहरूले त ट्विट गरे प्रचण्डलाई सहयोग नगर्नु, केपी शर्मालाई सहयोग गर्नु भनेर। अनि अहिले भर्खरै फेरि अस्ति असार 28 गते सर्वोच्च अदालतले फैसला गर्यो, होइन अब त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु, अरूलाई त मान्छे नगर्नु भनेर फेरि अर्कोतिरबाट के आयो भन्ने कुरा आयो। यी सब कुराले गर्दाखेरि नेपाल राष्ट्रको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि कसले काम गरेको रहेछ? म तपाईलाई यो सधैँभरि मैले भन्ने गर्छु, उनीहरूले बनाएको संविधानको धारा 5 म तपाईलाई एकचोटि पढेर निवेदन गरौँ। राष्ट्रिय हित, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुन्छ। अहिले यो सत्तामा बसेका, प्रतिनिधि सभामा बसेका, राष्ट्रिय सभामा बसेका राष्ट्रपति भएकाले यो राष्ट्रिय स्वाभिमानको काम गरेका छन्, यी सबै जेल जाने योग्य छन्। तपाईले बनाएको संविधानको धारा 5 को उपधारा 2 भन्दैछु। हामी अहिले यति राष्ट्रियताका कुरा बीआरआईमा पनि फस्यो, चङ्गुलमा फस्यो, एमसीसीमा पनि फस्यो, कसले गरेको? यो राष्ट्रघात गर्ने को हो त? नेपाली जनता हो। नेपाली जनताले तपाईलाई यही काम गर्न पठाएको थियो भनेदेखि अब सत्तामा बसेका मान्छेहरूले राष्ट्रघातको कुरा गरेका छन्, अनि कसले कारबाही गर्ने? यसै कारण जनताले तपाईले भन्नुभए अनुसार जनताले तेस्रो जनआन्दोलन आफ्नै नेता, नीति, नेतृत्वको क्षमतामा गर्नुपर्छ। कसले ल्याइदेला, कसले गर्देला? तपाईको देशको राष्ट्रियता बचाइदिनका लागि छिमेकीबाट रामप्रसाद श्यामप्रसाद आउनुपर्ने अथवा एबीसीडी आउनुपर्ने कि उत्तरबाट कि दक्षिणबाट कि नेपाली जनता? यो संविधान त नेपाली जनता पनि पढ्छन् होला नि, पढ्या होला नि, यिनीहरूले बनाएको र यिनीहरूले बीआरआई र एमसीसी गरेर देशको राष्ट्रियतामाथि घात गर्ने काम गरेका छन् भने नेपाली जनता सडकमा उठ्नु परेन? संवैधानिक राज संस्था, अखण्ड नेपाल, हिन्दू राष्ट्र चाहिएन? यसकारणले गर्दाखेरि अहिले तेस्रो जनआन्दोलनको जे कुरा भएको छ, मैले अघि पनि भने नेपाली जनताको सम्प्रभु सत्ता र राष्ट्रिय एकता। नेपाली जनताले ढोंगा हानेर हिजोको राज्य व्यवस्थालाई फाल्नुभयो भने
अहिले तिम्रो राज्य व्यवस्थालाई ढुङ्गाले हानेर फाल्नु हुँदैन भन्नका लागि तिमीले एउटा काम चाहिँ के गर्यौ? यो संविधान बनेपछि 17,000 मान्छे मारेर तिमीले ल्याएको संविधान बनेपछि 2074 मङ्सिर 10 र 20 गते जब प्रतिनिधि सभाको चुनाव भयो तब न संविधान कार्यान्वयन सुरु भयो। त्यो कार्यान्वयन सुरु हुँदा त 2/3 मत दिए नि त तपाईलाई त, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्, जे हुनुहोस्, नेपाली जनताले तपाईले 3 वर्ष चलाउनु भयो। अहिलेको सरकार प्रतिनिधि सभा भनेको त नेपाली जनताको प्रतिनिधि सभा होइन नि, विघटन भएकोलाई श्री 5हरूले राखिदिएको नेपाली जनताको अभिमत छ यो सरकारलाई। यस कारणले गर्दा जनता सडकमा आउनुको विकल्प छैन। अब अहिले विभिन्न सङ्केतहरू हेर्दाखेरि चाहिँ एमसीसी जसरी अगाडि बढिरहेको अवस्था छ, एमसीसीको कारणले गर्दाखेरि भोलि देशमा राजनीतिक अथवा चाहिँ कूटनीतिक विभिन्न प्रकारको समस्याहरू आउन सक्छ, एक प्रकारको सङ्कट उत्पन्न हुन सक्छ र यी राजनीतिक दलहरूको कारणले गर्दाखेरि अहिले देश जुन अस्थिरताको बाटोमा गइरहेको छ, यो कुरालाई नेपाली सेनाले निकै मध्यनजरका साथ हेरेको छ र कतिपय कुरामा चाहिँ समाचारहरूमा के पनि आएको छ भने केही जिल्लाहरूमा केही ठाउँहरूमा नेपाली सेना सडकमा निस्कियो भन्ने पनि कुरा आछ। यी विषय यी गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब म मेरो पूर्ण जानकारीमा नरहेको र यो संवेदनशील विषय हुँदा यसमा म प्रवेश गर्न चाहन्न, तर म तपाईलाई यो एमसीसी को दफा 2 को 7 को व्यवस्थालाई चाहिँ एकचोटि निवेदन गर्ने अनुमति चाहन्छु। तपाईले विदेशी सेना शक्ति देशभित्र भित्र्याउन लाग्ने अन्तिम कसरतमा हुनुहुन्छ भन्ने कुरा म तपाईलाई एमसीसी को दफा 2/7 निवेदन गर्दैछु। वित्तीय व्यवस्था उपयोगको सीमा भनेर यसले यो 2/7 मा के भन्यो भने एमसीसीले सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमको प्रयोजनका लागि एमसीसी उपयोग नगरिएको सरकारले सुनिश्चित गर्दछ भनेपछि अमेरिकाको कानुन र अमेरिकाको नीति एमसीसीमा उल्लङ्घन गरिएको छैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ र तपाईले त्यो नीति र कानुन लाग्नुपर्छ भन्दै सुनिश्चित गरिएको संयुक्त अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमको प्रयोजनको लागि एमसीसी प्रयोग गरिने छैन भनेपछि कमा नै भन्यो सेना, प्रहरी, राष्ट्रिय सुरक्षा वा अन्य अर्ध सैन्य संगठन वा इकाइको प्रशिक्षण वा सहयोग। अहिले तपाईले भनेको कुरा सत्य हो भनेदेखि एमसीसी को विरुद्धमा त शक्ति त बाहिर प्रदर्शन भएछ नि त। त्यो प्रदर्शन बाहिर भयो भने यो दफा 2/7 संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्दिन भन्ने प्रतिबद्धता तपाईले एमसीसी मा सही गरे हैन? दफा 2/7 र यो कुरा यो प्रतिनिधि सभामा बसेका मान्छेहरूले पढाएको छैनन्, हेरेका छैनन्, यो त सार्वजनिक कुरा छ नि। यसैले गर्दाखेरि अझ त्यसो भन्दै सेना, प्रहरी, राष्ट्रिय सुरक्षा वा अन्य अर्ध सैन्य संगठन वा इकाइको प्रशिक्षण र सहयोग भन्दै अमेरिकाको रोजगारीमा सार्वभौम क्षति पुर्याउन सक्ने वा संयुक्त राज्यको उत्पादनमा क्षति पुर्याउन सक्ने, यहाँ भएको काम कारबाहीले अमेरिकाको उत्पादनमा क्षति पुग्न सक्ने, यहाँ भएको काम कारबाहीले अमेरिकाको सुरक्षा, अमेरिकाको कानुन वा सुरक्षा नीतिको उल्लङ्घन भएको कुरा हुन सक्ने भनेपछि के बनाउनु भएको छ? यसै कारण यो सरकार नेपाली जनताको सरकार होइन भने के मैले। भट्टराई सर, अन्त्यमा एकदमै छोटकरीमा हुन त अब यो विषय उठान नगरौँ भन्ने लागेको थियो, तर राज संस्थाको कुरा उठिरहँदाखेरि 2 दिन अघि पूर्व युवराज पारस शाह र नेपाल प्रहरी विशेष गरी ट्राफिक बीच जस्तो प्रकारको विवाद उत्पन्न भयो। यो विवादलाई दिएर कतिपयले चाहिँ पूर्व राजाको राज संस्थाको साख गिराउनको लागि नियोजित रूपमै यो घटना घटाइयो भनेर पनि भनियो। भोलिपल्ट केही सडकमा प्रदर्शन पनि भयो। यो विषयलाई तपाईले कसरी हेर्नु भएको छ? किनभने अहिले
तपाईले अगाडि भनेको कुरामा सत्यता छ भन्छु र मेरो पनि विश्वास त्यही नै हो। किनभने अहिले हामीले यति लामो अहिले कुरा गर्दा देशको वर्तमान राज्य प्रणाली नेपाली जनताको लागि अभिशाप भयो, यो गलगाड भयो यो राज्य प्रणाली भनेर जनता सडकमा निस्किँदा विकल्पमा जब जनताले राज संस्था खोजेका छन्, जब जनताले राज संस्था खोजेका छन्, तब यो षड्यन्त्र, यो गणतन्त्रको, यो अहिलेकै सरकारको अथवा यो प्रचण्ड ब्रान्डहरूको यो नियोजित षड्यन्त्रले त्यो युवराज धिराजमाथि त्यो काम कारबाही गर्यो। तर युवराज धिराजमाथि प्रश्न चाहिँ के पनि उठ्ने गर्दछ भने राजकुलमा जन्मिएका युवराज कम्तीमा नियम पालना गरेर हेलमेट लगाएर 3 करोड नेपाली जनताको एउटा उदाहरणीय व्यक्ति बनिदिएको भए अझ राज संस्थाप्रति एउटा गर्व गर्न लायक, राज संस्थाप्रति अझ जनमत बढ्ने थियो भन्छ। हेलमेट नलाइकन किन निस्किया पनि भन्छन्। होइन, अझ भर्खरै तपाईँले भन्नुभए अनुसार त्यो गर्नका लागि नियोजित रूपबाट पारसलाई एब्डक्सन गरियो, किनभने उसलाई बहकाइयो। साँच्चै भन्नुहोस् न, मलाई लाग्छ अहिले राजा ज्ञानेन्द्रको वरिपरि अथवा उनको निगरानीमा CIA अथवा नेपालको खुफिया अथवा भारतको खुफियागिरीहरू छैन? निश्चित रूपमा छ। युवराज धिराजका पछाडि CIA रका एजेन्टहरू पछि लागेका छन्। किनभनेदेखि यो देशमा जसले होली वाइनको संस्कृति लिएर आयो र त्यो होली वाइनको संस्कृति छोडेर हिन्दू राष्ट्र र हिन्दू राज संस्थाको हामीले कुरा गरिराखेका छौँ र त्यो होली वाइनद्वारा परिपोषित भएका मान्छेहरू राज्य सत्तामा छन् भनेदेखि र अहिले उनीहरूको सफलता यो राज्य प्रणालीको असफलतामा नेपाली जनताले विकल्पमा जब राज संस्था सोच्न लागिरहेका छन्, हुनसक्छ सरकारले नियोजित रूपबाट गरे होस्। हेलमेट नलगाए पनि हुन्छ, के हुन्छ, त्यहाँ त्यति यति हामी छौँ। यसै कारणले गर्दाखेरि म यो पूर्णतः षड्यन्त्रपूर्ण काम हो र यो फेरि राज संस्थाको क्रेडिबिलिटी नेपाली जनतामा जे बढेको छ त्यसलाई मोटिएमेट गर्नका लागि गरिएको अर्को षड्यन्त्र हो। होइन भनेदेखि ठिक छ, तपाईँले त्यो काम कारबाही गर्नुभएको छ भने तपाईँलाई चिट काट्नुहोस् अथवा उ गर्नुहोस् अथवा जरिमाना गर्नुहोस्, आफ्नो ठाउँमा छ नि। हिजो पनि त तपाईँले रुबेल चौधरीलाई गोली हाने भन्दाखेरि पक्रेकै हो। त्यसमा त्यो चितवनमा गएर बहस गर्ने वकिल मै हुँ। र फेरि अर्को कुरा के हो भने त्यतिखेर युवराज धिराज पारसले प्रमुख जिल्ला अधिकारीकोमा बयान गर्दा उहाँले भनेको छ, मेरो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानको विरुद्धमा रुबेल चौधरी भन्ने मान्छेले कुरा गरेको हुँदाखेरि मैले फायर ओपन गरेको हो भनेको छ। कुनै एउटा राजावादी, राज संस्थावादी, गणतन्त्रवादीले भन्नुहोस् न, तपाईँलाई अहिले मैले संविधानको धारा 5 पढेर सुनाएँ, मेरो राष्ट्रियतामाथि धावा बोलियो, मेरो राष्ट्रिय अखण्डतामाथि अपमान गरियो भनेर कसैले फायर ओपन गरेको कुनै इतिहास छ अहिले? अझ उल्टो MCC पास गरेन भने मुलुक विखण्डनमा जान्छ भनेर एक थरी भन्ने, अनि अर्को थरी भन्ने त्यो चाइनिजहरू अथवा हाउयाङसीवाला सक्रियताको बारेमा हामीले कुरा गरिसक्यौँ। होइन, यो त MCC पास गर्यो भने मुलुक विखण्डन जान्छ भन्ने। र फेरि के भने तपाईँले नेपालको सेना, प्रहरी, राष्ट्रिय सुरक्षा वा अन्य अर्धसैन्य सङ्गठन वा इकाइको प्रशिक्षण वा सहयोगको लागि अमेरिकाको कानुन र नीति उल्लङ्घन गर्ने गरी MCC प्रयोग हुँदैन भने के भने? र यो आर्थिक सहयोग भने सैन्य कुराहरू तपाईँले किन लिएर आउनुभयो? त्यो अवस्थामा अनि अहिले जब MCC को विरोध उत्कर्षमा पुग्यो, राष्ट्रियताको आवाज जब उत्कर्षमा पुग्यो, फेरि पारसलाई बदनाम गर्दै हुनुहुन्छ। अहिलेसम्म हिमाल अनलाइन टिभी यहाँहरूले सञ्चालन गर्नु हुँदाखेरि उत्कर्षमा भोलि पुगेपछि होइन अब यिनीहरूलाई त धराशायी बनाउनु पर्यो भन्दाखेरि होइन, यो हेलमेटै नलाइकन दिउँसै जाँड खाएर हिँडेको थियो त्यसकारण पुलिसले पक्रियो भन्दिने। होइन भने नीति होला, रीति होला, स्थिति, पद्धति, प्रणाली होला, त्यस अनुसार काम कारबाही गर्नुहोस् न। नियम कानुनको उल्लङ्घन कसैले पनि गर्नु हुँदैन। हामीले पनि संवैधानिक राज संस्थाका कुरा गरेका छौँ। तर अहिले MCC को उत्कर्षमा पुगेपछि
राष्ट्रियताको पक्षमा राज संस्थाको पक्षमा नेपाली जनताको आभार आम सञ्चारमा हेरेको छु मैले। त्यो टेलिभिजन अन्तर्वार्ता दिने यो युट्युबहरूमा अन्तर्वार्ता दिने मान्छेहरूको त्यो भ्युवरहरू लाखौँ लाख भ्युवर पुगेका छन्। त्योसँग आत्तिएको होइन यो। अनि तँलाई एमसिसी ल्याउँदा चाहिँ जदौ नमस्कार प्रणाम। अनि त्यहाँबाट अहिले हामीले भर्खरै कुरा गऱ्यौँ विमलेन्द्र निधिहरू दिल्ली र कहाँ जाने, अनि भारतको कोनी के आउने मन्त्री आउने, हाउआङ्सी राजदूत सम्झुर्नलाई भेट्न हिँड्ने, बिहार आएर एमसिसी भन्ने। अनि अहिले प्रश्न युवराजको प्रश्नमा ल्याएर अनि बदनामी गर्न खोज्ने भनेपछि नेपाली जनताको राज संस्थाप्रतिको भावनालाई फेरि बदनाम गर्ने षड्यन्त्र गरे होइन। हिजो ज्ञानेन्द्रले दाजुभाउजू मार्या भने होइन, 15 वर्ष भयो त पक्रेर कारबाही किन नगरे? यसै कारणले गर्दा यो नियोजित कुरा र नेपाली जनताले राज संस्थाप्रति जे धारणा राखेका छन् त्यसलाई भाड्न खोजिएको कुरा हो भन्छु म। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।